Warm greetings to everyone. Welcome to Khushburao channel. यो भिडियोमा चाहिँ हामी प्लान्ट ब्रिडिङको मास सेलेक्सन टपिकको बारेमा चाहिँ इन डिटेल डिस्कसन गर्छौँ है त. मैले यो भिडियो बनाउनको लागि चाहिँ प्लान्ट ब्रिडिङ प्रिन्सिपल्स एन्ड मेथड्स बिडी सिंहको बुक चाहिँ युज गरेको छु है त. अल्सो डिस्क्लेमर भनेको चाहिँ यो बुकमा भएको सबै पोइन्ट चाहिँ म कभर गर्दिनँ, फ्यु स्पेसिफिक प्याराग्राफ्सहरू कभर गर्छु, जुन चाहिँ इम्पोर्टेन्ट छ त्यो मात्र कभर गर्छु है त. बाँकी चाहिँ तपाईँहरू आफै सेल्फ स्टडी गर्नु होला है त. नाउ लेट्स बिगिन आवर डिस्कसन. इन्ट्रोडक्सन. इन मास सेलेक्सन अ लार्ज नम्बर अफ प्लान्ट्स अफ सिमिलर फेनोटाइप आर सेलेक्टेड एन्ड देयर सिड्स आर मिक्स टुगेदर टु कन्स्टिट्युट द न्यू भेराइटी भनेको छ है. मास सेलेक्सनको केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सिमिलर फेनोटाइप भएको प्लान्ट्सहरूलाई चाहिँ लार्ज नम्बर अफ प्लान्ट्सहरूलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ है. तिनीहरूको सिड्सहरूलाई मिक्स गर्छौँ र त्यही मिक्स गरेको सिड्सबाट चाहिँ हामीले नयाँ भेराइटी चाहिँ बनाउँछौँ है त. Selection is usually done for easily observable characters like plant height, ear type, grain color, grain size, disease resistance, tilling ability, lodging resistance, scattering resistance, etc. हामीले चाहिँ सेलेक्सन चाहिँ के को लागि गर्छौँ भन्दाखेरि मास सेलेक्सनको केसमा चाहिँ इजिली अब्जर्भेबल क्यारेक्टर्स जुन चाहिँ हामीले देख्न सक्छौँ है. फेनोटाइप जस्तो के भयो, प्लान्ट हाइट भयो, इयर टाइप राम्रो छ, ग्रेन कलर राम्रो छ, ग्रेन साइज राम्रो छ, डिजिज रेसिस्टेन्ट छ भन्ने जुन चाहिँ हामीले चाहिँ इजिली अब्जर्भ गर्न सक्छौँ, त्यस्तो ट्रेट्सहरूलाई चाहिँ हामीले मास सेलेक्सन थ्रु चाहिँ सेलेक्ट गरेर चाहिँ नयाँ भेराइटी चाहिँ रिलिज गर्छौँ भनेर भनेको छ है. समटाइम्स इल मे अल्सो बी युज एज क्राइटेरिया अफ सेलेक्सन. कहिलेकाहीँ चाहिँ इल पनि युज गरिन्छ भन्ने कुरा छ. इफ द सेलेक्सन सरी इफ द पपुलेसन हेज भेरिएसन फर ग्रेन क्यारेक्टरिस्टिक्स लाइक सिड कलर एन्ड सिड साइज, सेलेक्सन मे बी डन फर देम बिफोर द सिड्स अफ सेलेक्टेड प्लान्ट्स आर मिक्स टुगेदर भनेको छ है. यदि कहिलेकाहीँ चाहिँ ग्रेनको क्यारेक्टरिस्टिक्स जस्तै सिड कलर र सिड साइजको चाहिँ हामीले सेलेक्सन गर्नु छ भने चाहिँ त्यो बेलामा चाहिँ हामीले चाहिँ कसरी सेलेक्सन गर्छौँ भन्दाखेरि चाहिँ त्यो सिड्सहरूलाई मिक्स गर्नुभन्दा अगाडि नै हामीले चाहिँ जुन जुन राम्रो सिड्सहरू राम्रो कलर भएको सिड छ अथवा सिड साइज छ त्यो त्यसलाई चाहिँ हामीले चाहिँ मिक्स गर्नुभन्दा अगाडि नै सेलेक्ट गर्छौँ भनेर भनेको छ है. जेनरली द सेलेक्टेड प्लान्ट्स आर नट सब्जेक्टेड टु प्रोजेनी टेस्ट बट एलार्ड 1960 मेन्टेन्स द्याट प्रोजेनी टेस्ट सुड बी डन है. मास सेलेक्सनको केसमा चाहिँ युजली प्रोजेनी टेस्ट चाहिँ गरिँदैन तर एलार्डले चाहिँ के भनेको छ भन्दाखेरि प्रोजेनी टेस्ट चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनेको छ है. इन सच अ केस poor and defective progenies are rejected while the remaining progenies are mixed together to constitute the new population variety bhaneko chha hai. In such a case poor and defective progenies are rejected while the remaining progenies are mixed together to constitute the new population variety bhaneko chha hai. Population hai variety hai. Yadi hamle progeny test gardai chhau bhane chai progeny test ma chai jun chai defective progeny chha telai chai hamle reject garnu parcha ra ramro progeny haru lai matra mix garnu parcha ra naya variety banaunu parcha bhaneko chha. Tyo chai in case of progeny test hai ta. मास सेलेक्सनको एप्लिकेसनको बारेमा चाहिँ कुरा गरौँ है त. इन सेल्फ पोलिनेटेड क्रप्स मास सेलेक्सन हेज टु मेजर एप्लिकेसन, इम्प्रुभमेन्ट अफ देसी अर लोकल भेराइटिज एन्ड प्युरिफिकेसन अफ द एक्जिस्टिङ प्योर ल्यान्ड भेराइटिज. मास सेलेक्सनको दुईवटा मेजर एप्लिकेसन भनेको चाहिँ लोकल भेराइटिजलाई चाहिँ इम्प्रुभ गर्ने, अर्को भनेको चाहिँ एक्जिस्टिङ प्योर ल्यान्ड भेराइटिजमा चाहिँ प्युरिफिकेसन ल्याउने. कहिलेकाहीँ चाहिँ प्योर ल्यान्ड भेराइटिज चाहिँ के हुन्छ भन्दाखेरि कन्टामिनेट हुन्छ, त्यो बेलामा चाहिँ हामीले मास सेलेक्सन गरेर चाहिँ प्योर ल्यान्ड भेराइटिजलाई चाहिँ प्युरिफाई गर्ने काम गर्छौँ है त. फर्स्ट पोइन्ट भनेको चाहिँ हामीसँग इम्प्रुभमेन्ट अफ लोकल भेराइटी छ. मास सेलेक्सन वुड इम्प्रुभ द लोकल भेराइटी विदाउट एडभर्सली एफेक्टिङ इट्स एडप्टेबिलिटी एन्ड स्टेबिलिटी बिकज द न्यू भेराइटी वुड बी मेड अप अफ मोस्ट अफ द सुपेरियर प्लान्ट टाइप्स प्रेजेन्ट इन द ओरिजिनल भेराइटी भनेको चाहिँ मास सेलेक्सनले चाहिँ लोकल भेराइटीलाई चाहिँ इम्प्रुभ गर्छ विदाउट एफेक्टिङ एडप्टेबिलिटी एन्ड स्टेबिलिटी. कसरी भन्दाखेरि चाहिँ मास सेलेक्सनले चाहिँ के गर्छ भन्दाखेरि ओरिजिनल भेराइटीको चाहिँ ओरिजिनल भेराइटीको जुन मिक्स हुन्छ होइन त्यसबाट चाहिँ सुपेरियर प्लान्टलाई चाहिँ सेलेक्ट गरेर चाहिँ लोकल भेराइटीलाई चाहिँ इम्प्रुभ गर्ने काम गर्छ भनेर भनेको छ है त. त्यसै गरी हामीसँग नेक्स्ट पोइन्ट भनेको चाहिँ प्युरिफिकेसन अफ एक्जिस्टिङ प्योर ल्यान्ड भेराइटिज भनेको छ है. प्योर ल्यान्ड्स टेन टु बिकम भेरिएबल विथ टाइम ड्यु टु मेकानिकल मिक्सचर, नेचुरल हाइब्रिडाइजेसन एन्ड म्युटेसन है. प्योर ल्यान्ड्स चाहिँ हामीले त्यही प्योर ल्यान्डलाई चाहिँ 3-4 वर्ष 5-6 वर्षसम्म चाहिँ लगाउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ भेरिएसन आउनु थाल्छ है. जुन चाहिँ हाम्रो प्योर ल्यान्डको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ युनिफर्म ट्रेट्स हुन्छ नि, त्यो चाहिँ अब बिस्तारै त्यसमा चाहिँ युनिफर्म ट्रेड्सहरूमा चाहिँ भेरिएसन आउनु थाल्छ है. के को कारणले भन्दाखेरि मेकानिकल मिक्सचरको कारणले, नेचुरल हाइब्रिडाइजेसनको कारणले र म्युटेसनको कारणले है. देयरफोर
प्युरिटी अफ प्योरलाइन भेराइटिज हेज टु बी मेन्टेन थ्रु रेगुलर मास सेलेक्सन. त्यही भएर चाहिँ प्योरलाइन भेराइटिजको चाहिँ प्युरिटी चाहिँ हामीले कसरी मेन्टेन गर्छौँ भन्दाखेरि चाहिँ रेगुलर मास सेलेक्सन गरेर चाहिँ मेन्टेन गर्छौँ भनेको छ. एज अ रुल न्युक्लियस सिड अफ प्योरलाइन भेराइटिज इज प्रड्युस थ्रु मास सेलेक्सन भनेको छ. है प्योरलाइन भेराइटिजको न्युक्लियस सिड पनि कसरी प्रड्युस हुन्छ भन्दाखेरि चाहिँ मास सेलेक्सन थ्रु चाहिँ प्रड्युस हुन्छ है त. सो मास सेलेक्सनको एप्लिकेसन भनेको चाहिँ एउटा एक्जिस्टिङ प्योर ल्यान्ड भेराइटिजलाई चाहिँ प्युरिफाई गर्ने अनि अर्को भनेको चाहिँ लोकल भेराइटिजलाई चाहिँ इम्प्रुभ गर्ने है त. त्यसै गरी अब नेक्स्ट भनेको चाहिँ हामीसँग प्रोसिड्युर अफ मास सेलेक्सन छ है. प्रोसिड्युर अफ मास सेलेक्सन चाहिँ म तपाईँहरूलाई कपीमा गरेर देखाउँछु अनि बाँकी चाहिँ थ्योरी पोर्सन चाहिँ बुकबाट पढौँला है त. प्रोसिड्युर अफ मास सेलेक्सन. लेट्स टेक एन एक्जाम्पल. हामीसँग चाहिँ एक्स भेराइटी छ है. यो एक्स भेराइटी भनेको चाहिँ विटको भेराइटी हो है त. सो एक्स भेराइटी भनेको चाहिँ हाम्रो पहिला पपुलर भेराइटी थियो है. तर विथ टाइम के भयो भन्दाखेरि चाहिँ यो चाहिँ विथ टाइम कन्टामिनेट भएर त्यो एक्स भेराइटीमा चाहिँ भेरिएसन आयो है. लेट्स टेक एन एक्जाम्पल. यो एक्स भेराइटी भनेको चाहिँ सेल्फ पोलिनेटेड क्रप थियो है त. सो कन्टामिनेसन भयो. कन्टामिनेसन कसरी हुन्छ भन्दाखेरि मेकानिकल मिक्सचर म्युटेसन र नेचुरल हाइब्रिडाइजेसन जस्तो फ्याक्टर्सहरूले गर्दाखेरि कन्टामिनेसन भयो है. अब यो एक्स भेराइटीलाई त हाम्रो पपुलर भेराइटी थियो नि त. त्यही भएर अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, प्युरिफाई गर्नुपर्ने हुन्छ. यो प्युरिफिकेसनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मास सेलेक्सन गर्छौँ. मास सेलेक्सन चाहिँ कसरी गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल हामीले यो एक्स भेराइटीलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ सोइङ गर्छौँ है. एक्स भेराइटीलाई हामीले फिल्डमा सो गऱ्यौँ है त. फर्स्ट इयरमा हामीले फिल्डमा सो गऱ्यौँ. त्यस पछाडि फर्स्ट इयरमा चाहिँ हामीले चाहिँ यो फिल्डमा सो गरेको एक्स भेराइटीको फेनोटिपिकली सिमिलर हामीले मास सेलेक्सन केको लागि गर्छौँ. फेनोटिपिकली सिमिलर भएको क्यारेक्टरिस्टिक्सहरूको लागि चाहिँ हामीले मास सेलेक्सन गर्छौँ है. राम्रो डिजायरेबल ट्रेट्सहरूलाई लिनको लागि चाहिँ हामीले मास सेलेक्सन गरेको हुन्छौँ है. सो फेनोटिपिकली सिमिलर र डिजायरेबल ट्रेट्स हाम्रो के हुनसक्छ. विटको केसमा हामीले एक्जाम्पल लिएको छौँ भने हाइट हुनसक्छ, युनिफर्म हाइट हुनसक्छ, त्यसै गरी स्पाइक लेन्थ हुनसक्छ, नम्बर अफ टिलर हुनसक्छ, नम्बर अफ ग्रेन्स पर स्पाइक एसेक्ट्रा है. हामीलाई चाहिने डिजायरेबल ट्रेड्सहरू फेनोटिपिकली सिमिलर भएको डिजायरेबल ट्रेड्सहरू भएको चाहिँ हामीले चाहिँ 200 to 2000 प्लान्ट्सलाई चाहिँ हामीले चाहिँ सेलेक्ट गर्छौँ है. यो 200 to 2000 प्लान्ट्स यो नम्बर चाहिँ मे भ्यारी है. तर बुकमा चाहिँ 200 to 2000 दिएको छ. त्यही भएर मैले 200 to 2000 प्लान्ट्स भने है. यो 200 to 2000 प्लान्ट्सलाई चाहिँ हामीले के गर्छौँ, हार्भेस्ट गर्छौँ. मेरो ह्यान्ड राइटिङ कस्तो फोर भएको आजकल. हार्भेस्ट गर्छौँ र यो हार्भेस्ट गरिसके पछाडि के गर्छौँ भन्दाखेरि सिडलाई चाहिँ हामीले चाहिँ मिक्स गर्छौँ है त. यो सिडलाई हामीले मिक्स गरिसके पछाडि यो सिडलाई हामीले फेरि ग्रो गर्छौँ है सेकेन्ड इयरमा. सेकेन्ड इयरमा चाहिँ कसरी ग्रो गर्छौँ भने यो सिडलाई चाहिँ हामीले चाहिँ प्रिलिमिनरी इल ट्रायलमा चाहिँ लिएर जान्छौँ है. मिक्स भएको सिड्सलाई हामीले यो मिक्स भएको सिड्सहरू है, सपोज हाम्रो यो एक्स भेराइटीको सिड्सहरू है त. यो एक्स भेराइटीको सिड्सहरू है र यो एक्स भेराइटीको सिड्सहरूलाई चाहिँ हामीले अब ट्रायलमा लिएर जान्छौँ. ट्रायलमा चाहिँ जुन लोकेसनमा चाहिँ हामीले चाहिँ यो सिड्सहरूलाई ग्रो गरेको हो त्यही लोकेसनमा चाहिँ हामीले चाहिँ ट्रायल गर्छौँ है. र त्यो लोकेसनको कुनै एउटा पपुलर भेराइटी त हुन्छ नि त विटको पनि. सो त्यो पपुलर भेराइटीसँग चाहिँ हामीले चाहिँ एक्स भेराइटीलाई चाहिँ जुन यो सिड मिक्स गरेको छ त्यो भेराइटी त्यो मिक्स भएको सिडलाई चाहिँ हामीले चाहिँ त्यो लोकेसनको पपुलर भेराइटीसँग चाहिँ ग्रो गर्छौँ है. सबैजना चाहिँ हामीले सिड्सलाई चाहिँ ग्रो गऱ्यौँ है त.
पपुलर भेराइटीको सिड्ससँग चाहिँ ग्रो गऱ्यौँ है. द्याट इज यो पपुलर भेराइटीको सिड्सलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चेक भन्छौँ है. सो हामीले के गर्यौँ भन्दाखेरि सेकेन्ड इयरमा चाहिँ जुन हाम्रो F1 जेनेरेसनबाट आएको मिक्स सिड थियो है त्यो सिडलाई चाहिँ हामीले चाहिँ त्यो लोकेसनमा भएको पपुलर भेराइटी जसलाई चाहिँ हामीले चेक भन्छौँ त्यो चेकसँग चाहिँ ग्रो गऱ्यौँ है त. अब चाहिँ हामीले कम्पेरिजन गर्छौँ है त. सो यसलाई चाहिँ हामीले के भन्छौँ प्रिलिमिनरी ट्रायल भन्छौँ है त. द्याट इज इनिसियल इभ्यालुएसन ट्रायल पनि भनिन्छ है त. यो चाहिँ हामीले 1 इयरको लागि गरेको हुन्छौँ र यो प्रिलिमिनरी एल ट्रायल चाहिँ हामीले कहाँ गर्छौँ विदिन द जोन है. जुन ठाउँमा हामीले फर्स्ट इयरमा सिड ग्रो गरेको थियौँ त्यही ठाउँमा चाहिँ हामीले प्रिलिमिनरी एल ट्रायल गर्छौँ है त. अब यो सेकेन्ड इयरमा चाहिँ हामीले यसरी ग्रो गर्दाखेरि चाहिँ लेट्स अज्युम है यो चेकको नाम वाई दिउँ है त. यो प्लट वानमा चाहिँ एक्सले राम्रो रिजल्ट सो गरे है देन वाई है. यसको केसमा सेकेन्ड प्लटमा चाहिँ एक्सले राम्रो इल दिएन है. त्यसै गरी थर्ड प्लटमा एक्सले राम्रो इल दियो भने चाहिँ हामीले चाहिँ यसलाई सेलेक्ट गर्छौँ यसलाई सेलेक्ट गर्छौँ र यसलाई चाहिँ सेलेक्ट गर्दैनौँ है. यो जुनमा चाहिँ एक्सले राम्रोसित इल दिएको छैन त्यसलाई चाहिँ हामीले सेलेक्ट गर्दैनौँ है त. र अब हामी थर्ड इयरमा जान्छौँ है त. थर्ड इयरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रो राम्रो भएको सिड्सहरूलाई चाहिँ हामीले हार्भेस्ट गरेर त्यसलाई चाहिँ हामीले कोअर्डिनेटेड भेराइटल ट्रायलमा लिएर जान्छौँ है त. हामीले यसलाई सेलेक्ट गर्ने भयौँ यसलाई सेलेक्ट गर्ने भयौँ र यसलाई चाहिँ सेलेक्ट गर्दैनौँ है. बिकज यसको केसमा चाहिँ यो चेकको कम्पेरिजनमा चाहिँ यो रोमा लगाएको यो प्लटमा लगाएको सिड्सहरूले राम्रो रिजल्ट दिएन त्यही भएर यसलाई हामीले सेलेक्ट गर्दैनौँ है. र यसबाट आएको प्लट 1 प्लट 3बाट आएको सिड्सहरूलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ र फेरि हामीले चाहिँ केमा लिएर जान्छौँ भन्दाखेरि नेक्स्ट ट्रायल द्याट इज कोअर्डिनेटेड भेराइटल ट्रायलमा लिएर जान्छौँ. कोअर्डिनेटेड भेराइटल ट्रायल है त. कोअर्डिनेटेड भेराइटल ट्रायलमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले सिड्सहरूलाई चाहिँ आएको सिड्सहरूलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ त्यो ठाउँको पपुलर चेक भेराइटीसँग चाहिँ ग्रो गर्छौँ है त. मैले एस्ट्रिकले रिप्रेजेन्ट गरिदिएँ. आई नो यो बुझ्न अलिक गाह्रो छ मैले बुझाउन सकिरहेको छु कि छैन मलाई पनि थाहा छैन तर एकछिन धैर्य गर्नुहोस् म सकभर बुझाउन कोसिस गर्छु है त. अब हामी केमा गयौँ भन्दाखेरि थर्ड इयर टु फिफ्थ इयर चाहिँ हामीले चाहिँ कोअर्डिनेटेड भेराइटल ट्रायलमा गयौँ है त. कोअर्डिनेटेड भेराइटल ट्रायल चाहिँ हाम्रो चाहिँ सेभरल लोकेसनमा चाहिँ हुन्छ है. आउटसाइड जोन एट सेभरल लोकेसन कोअर्डिनेटेड भेराइटल ट्रायल चाहिँ हाम्रो चाहिँ 2-3 वर्षसम्मको लागि चाहिँ हुन्छ है. 2-3 इयर्सको लागि हुन्छ. सो 2-3 इयर्स भन्दाखेरि चाहिँ हामीले सेकेन्ड इयरसम्म त हाम्रो प्रिलिमिनरी इल ट्रायल भयो. अब 2-3 इयर्स एड गर्दाखेरि चाहिँ हाम्रो थर्डदेखि फिफ्थ इयरसम्म चाहिँ हाम्रो चाहिँ कोअर्डिनेटेड भेराइटल ट्रायल हुन्छ है. कोअर्डिनेटेड भेराइटल ट्रायल चाहिँ हामीले 2-3 वर्षसम्म चाहिँ गरेको हुन्छौँ. सो थर्ड टु फिफ्थ इयरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एक्स भेराइटीलाई चाहिँ डिफ्रेन्ट लोकेसनमा चाहिँ त्यहाँको स्पेसिफिक लोकेसनको चाहिँ पपुलर भेराइटी द्याट इज चेकसँग चाहिँ हामीले चाहिँ कम्पेयर गर्छौँ है. त्यो पपुलर भेराइटी अथवा चेकसँग कम्पेयर गर्दाखेरि एक्सले सपोज यसको केसमा राम्रो रिजल्ट दियो है. राम्रो रिजल्ट दियो भने यो भेराइटीलाई हामीले सेलेक्सन गर्छौँ है. त्यसै गरी यसको केसमा राम्रो रिजल्ट दिएन यसलाई हामीले लिँदैनौँ है. त्यसै गरी यसो केसमा चाहिँ राम्रो रिजल्ट दियो भने यसलाई हामीले लिन्छौँ है त. र सिक्स्थ इयरमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिक्स्थ इयरको केसमा चाहिँ हामीले त्यस्तो सिड चाहिँ कलेक्ट गर्छौँ जुनले चाहिँ राम्रो रिजल्ट दिएको छ है. त्यो सिड्सहरूलाई चाहिँ हामीले के गर्छौँ अब सिड मल्टिप्लिकेसन फेजमा चाहिँ लिएर जान्छौँ है त. सिड मल्टिप्लिकेसन फर डिस्ट्रिब्युसन
म फेरि राम्रोसित बुझाउने ट्राई गर्छु है त. सो प्रोसिड्युर अफ मास सेलेक्सनको कुरा गर्दाखेरि लेट्स टेक एन एक्जाम्पल है. पाँच खालमा चाहिँ एक्स भेराइटी अफ विड चाहिँ पपुलर थियो है. तर के भयो भन्दाखेरि विथ टाइम कन्टामिनेट भयो. के कारणले कन्टामिनेट भयो भन्दाखेरि मेकानिकल मिक्सचरको कारणले हुनसक्छ, म्युटेसनको कारणले गर्दाखेरि चाहिँ अब त्यो एक्स भेराइटीमा चाहिँ भेरिएसन आउन थाल्यो है. अब त्यसको लागि मास सेलेक्सन गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल फर्स्ट इयरमा चाहिँ हामीले चाहिँ एक्स भेराइटीलाई ग्रो गर्छौँ है त. एक्स भेराइटीलाई फिल्डमा ग्रो गरिसके पछाडि चाहिँ त्यो फिल्डमा चाहिँ फर्स्ट इयरमा चाहिँ हामीले फेनोटाइपिकली सिमिलर भएको है. हेर्दाखेरि सबै सिमिलर छ है, फेनोटाइपिकली सिमिलर र डिजायरेबल ट्रेट्स भएको हामीले भेराइटीलाई चाहिँ सेलेक्ट गर्छौँ है. फेनोटाइपिकली सिमिलर र डिजायरेबल ट्रेट्स भएको प्लान्ट्सलाई चाहिँ सेलेक्ट गर्छौँ है त. हामीले फर्स्ट इयरमा चाहिँ 200-2000 प्लान्ट्सलाई चाहिँ सेलेक्ट गर्छौँ. अब डिजायरेबल ट्रेड्स भनेको चाहिँ अब मेबी डिफर है. अब हामीले विड लिएको छौँ त्यही भएर विडको केसमा चाहिँ स्पाइक लेन्थ हुनसक्छ, नम्बर अफ टिलर्स हुनसक्छ, नम्बर अफ ग्रेन्स पर स्पाइक हुन्छ अथवा हाइट हुनसक्छ. त्यो जस्तो डिजायरेबल ट्रेड्सहरू चाहिँ हामीले चाहिँ कन्सिडर गर्छौँ है त. त्यस पछाडि चाहिँ हामीले त्यो 200-2000 प्लान्ट्सलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ, हार्भेस्ट गर्छौँ र त्यसबाट आएको सिड्सलाई चाहिँ हामीले मिक्स गरिदिन्छौँ है. र त्योबाट आएको सिड्सहरूलाई चाहिँ हामीले सेकेन्ड इयरमा चाहिँ हामीले चाहिँ प्रिलिमिनरी इल्ड ट्रायलमा लिएर जान्छौँ. प्रिलिमिनरी इल्ड ट्रायल भनेको चाहिँ हाम्रो इनिसियल इभ्यालुएसन ट्रायल पनि भन्ने गर्छौँ. यो चाहिँ हामीले चाहिँ त्यही ठाउँमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एक्स भेराइटीलाई चाहिँ हामीले त्यो ठाउँको पाँच खालको अब अर्को पाँच खालको केसमा हाम्रो एक्स भेराइटी त कन्टामिनेट भएको तर पाँच खालमै अर्को पपुलर भेराइटी त हुन्छ नि त विडको. सो त्यो पाँच खालमा भएको लेट्स टेक एन एक्जाम्पल वाई भेराइटी, पपुलर वाई भेराइटीलाई चाहिँ हामीले चाहिँ एक्स भेराइटीसँग ग्रो गर्छौँ है. र अब त्यो एक्स भेराइटीले चाहिँ वाईको कम्पेरिजनमा राम्रोसित इल्ड दियो भने चाहिँ त्यो इल्ड दिन्छ कि दिँदैन हामीले चेक गर्छौँ है सेकेन्ड इयरमा है. र जुन जुनले चाहिँ हाम्रो राम्रो इल्ड दिन्छ त्यो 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 सिड्सलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ है त. सो हाम्रो प्लट वानमा राम्रो इल्ड दियो, प्लट टूमा नि प्लट थ्रीमा नि राम्रो इल्ड दियो, प्लट टूमा चाहिँ हाम्रो राम्रो इल्ड दिएन है. त्यो बेलामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्लट वान र प्लट थ्रीको सिड्सहरूलाई चाहिँ हामीले चाहिँ हार्भेस्ट गर्छौँ. त्यस पछाडि हामीले चाहिँ थर्ड देखि फिफ्थ इयरमा चाहिँ हामीले कोअर्डिनेटेड भेराइटल ट्रायलमा जान्छौँ. कोअर्डिनेटेड भेराइटल ट्रायल भनेको चाहिँ हामीले चाहिँ पाँच खाल बाहिर गर्छौँ है. अब जस्तै पाँच खाल बाहिर भने चाहिँ हामीले बनेपामा गर्न सक्छौँ, त्यस पछाडि धुलीखेलमा गर्न सक्छौँ होइन. धुलीखेल भयो, त्यसै गरी खोपासी हुनसक्छ, पनौती हुनसक्छ होइन. त्यो त्यो लोकेसनमा चाहिँ हामीले चाहिँ अब कोअर्डिनेटेड भेराइटल ट्रायल गर्छौँ है. कोअर्डिनेटेड भेराइटल ट्रायलमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब बनेपामा भएको पपुलर भेराइटीसँग चाहिँ हामीले एक्स भेराइटीलाई चाहिँ ग्रो गर्छौँ र चेक गर्छौँ है. त्यसै गरी धुलीखेलमा भएको यो बनेपाको केसमा भयो, धुलीखेलमा भयो, त्यसै गरी यो चाहिँ खोपासीमा भयो त. सो अब चेक गर्दाखेरि चाहिँ अब एक्स भेराइटीले बनेपामा राम्रो रिजल्ट दियो हामीले सेलेक्ट गर्छौँ, हार्भेस्ट गर्छौँ है. धुलीखेलमा राम्रो रिजल्ट दिएन हामीले चाहिँ नेग्लेक्ट गर्छौँ, त्यो लिँदै लिँदैनौँ है. त्यसरी खोपासीमा राम्रो रिजल्ट दियो भने चाहिँ त्यस प्लान्ट्सहरू त्यसबाट आएको सिड्सहरूलाई चाहिँ हामीले हार्भेस्ट गर्छौँ है. सो अब कुन कुन ठाउँमा कुन कुन सिड्सले चाहिँ राम्रो पर्फर्म गर्छ त्यो त्यो सिड्सहरूलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ र सिक्स इयरमा चाहिँ हामीले सिड मल्टिप्लिकेसन चाहिँ गर्छौँ है त. मैले यसमा तपाईँहरूलाई बुझाउने ट्राई चाहिँ गरेँ. इफ बुझ्नु भएन भने चाहिँ नआतिनुहोस्, अझ बुकमा हामी फेरि फर्दर डिस्कसन गर्छौँ, त्यो पनि हेर्नुहोस्. अनि इफ बुझिएन भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त. प्रोसिड्युर अफ मास सेलेक्सन, द जेनरल प्रोसिड्युर अफ मास सेलेक्सन फर डेभलपिङ अ न्यू भेराइटी इज आउटलाइन बिलो. दिस प्रोसिड्युर मे बी मोडिफाइड बाई द ब्रिडर अकर्डिङ टु द निड अफ हिज प्रोग्राम भनेको छ. यो प्रोसिड्युर चाहिँ मोडिफाई पनि गर्न सकिन्छ डिपेन्डिङ अपन द अब्जेक्टिभ अफ ब्रिडिङ प्रोग्राम है. सो फर्स्ट इयरमा चाहिँ के गरिन्छ भन्दाखेरि एक्स भेराइटी छ जुन चाहिँ हाम्रो कन्टामिनेट भएको छ त्यसलाई चाहिँ हामीले ग्रो गर्छौँ है. फ्रम अ भेरिएबल पपुलेसन त्यो ग्रो गरिसके पछाडि यो भेरिएबल पपुलेसन हो है. यसमा चाहिँ हामीले चाहिँ यसबाट चाहिँ हामीले 200-2000 प्लान्ट्सलाई चाहिँ ह्याभिङ सिमिलर बट डिजायरेबल ट्रेड्स भएको प्लान्ट्सलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ है. सिड्स फ्रम सेलेक्टेड प्लान्ट्सलाई चाहिँ कम्पोजिट गर्छौँ भनेको चाहिँ हामीले सिड्सहरूलाई चाहिँ सेलेक्ट गरेको 200-2000 प्लान्ट्सको चाहिँ सिड्सलाई चाहिँ हामीले कलेक्ट गर्छौँ र मिक्स गर्छौँ भनेको है. सेकेन्ड इयरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि द कम्पोजिटेड सिड इज प्लान्टेड इन अ प्रिलिमिनरी इल्ड ट्रायल अलोङ विथ स्ट्यान्डर्ड चेक्स भनेको छ. सेकेन्ड इयरमा चाहिँ हामीले कम्पोजिट सिडलाई चाहिँ हामीले प्रिलिमिनरी इल्ड ट्रायलको लागि चाहिँ प्लान्ट गर्छौँ. कोसँग प्लान्ट गर्छौँ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड चेकसँग चाहिँ प्लान्ट गर्छौँ है. फ्रेन टाइप अफ द सेलेक्टेड पपुलेसन इज क्रिटिकली इभ्यालुएटेड भनेको छ है. सेलेक्टेड गरेको पपुलेसनको चाहिँ फ्रेन टाइप चाहिँ हामीले चाहिँ इभ्यालुएट गर्छौँ. त्यस पछाडि चाहिँ थर्डदेखि फिफ्थ इयरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ प्रमिसिङ सेलेक्सन्स आर इभ्यालुएटेड इन कोअर्डिनेटेड इल्ड ट्रायल्स एट सेभरल लोकेसन भनेको छ है.
तेस्रोदेखि पाँचौँ वर्षसम्म है थर्ड टु फिफ्थ इयरमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ प्रमिसिङ सेलेक्सनहरूलाई चाहिँ कोअर्डिनेटेड इल ट्रायलमा चाहिँ लिएर जान्छौँ र सेभरल लोकेसनमा चाहिँ गएर चाहिँ ट्रायल गर्छौँ है. रिलिज एज अ न्यू भेराइटी अ सेलेक्टिभ पपुलेसन इज सुपेरियर टु द चेक भेराइटी. जुन पपुलेसन्सहरू चाहिँ चेक भेराइटीभन्दा राम्रो छ सुपेरियर छ त्यसलाई चाहिँ हामीले नयाँ भेराइटीको रूपमा चाहिँ रिलिज गरिदिन्छौँ. त्यस पछाडि चाहिँ हामीले सिक्स्थ इयरमा चाहिँ हामीले चाहिँ सिड मल्टिप्लिकेसन चाहिँ गर्छौँ फर डिस्ट्रिब्युसन भनेको छ है त. सो अब इन डिटेल हेरौँ है त. फर्स्ट इयर अ लार्ज नम्बर अफ एन टिपिकली सिमिलर प्लान्ट्स आर सेलेक्टेड फर भिगर प्लान्ट टाइप डिजिज रेसिस्टेन्ट एन्ड अदर डिजायरेबल क्यारेक्टरिस्टिक्स भनेको छ. फर्स्टमा हामीले एक्स भेराइटीलाई ग्रो गर्छौँ त्यस पछाडि चाहिँ हामीले त्यसमा भएको सिमिलर प्लान्ट्स सिमिलर युनिफर्म भएको प्लान्ट्सबाट चाहिँ फेन्टिपिकल युनिफर्म भएको प्लान्ट्सबाट चाहिँ हामीलाई चाहिने डिजायरेबल ट्रेड्सहरू भएको प्लान्ट्सलाई चाहिँ सेलेक्ट गर्छौँ भनेको छ. द नम्बर अफ सेलेक्टेड प्लान्ट्समा भ्यारी फ्रम फ्यु हन्ड्रेड टु फ्यु थाउजन्डसम्म भ्यारी हुन्छ. हामीले चाहिँ धेरै प्लान्ट्स पनि सेलेक्ट गर्नु हुँदैन र थोरै प्लान्ट्स पनि सेलेक्ट गर्नु हुँदैन भनेर भनेको छ. युजुअली चाहिँ हामीले चाहिँ 200-2000 प्लान्ट्स चाहिँ सेलेक्ट गर्छौँ. सिक्स फ्रम द सेलेक्टेड प्लान्ट्स चाहिँ हामीले कम्पोजिट गर्छौँ र नेक्स्ट जेनेरेसनको लागि चाहिँ रेज गर्छौँ भनेर भनेको छ है. सेकेन्ड इयरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ द कम्पोजिटेड सिड इज प्लान्टेड इन अ प्रिलिमिनरी इल ट्रायल अलोङ विथ द स्ट्यान्डर्ड भेराइटिज एट सेक्स है. सेकेन्ड इयरमा चाहिँ हामीले कम्पोजिट गरेको मिक्स गरेको सिडहरूलाई चाहिँ हामीले चाहिँ प्रिलिमिनरी इल ट्रायलमा लिएर जान्छौँ र स्ट्यान्डर्ड भेराइटिज जसलाई हामीले चेक भन्छौँ त्योसँग चाहिँ ग्रो गर्छौँ है त. थर्ड टु फिफ्थ इयरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ नयाँ लाइन आएको हुन्छ त्यसको पर्फर्मेन्स चाहिँ हामीले चेक गर्नको लागि चाहिँ कोअर्डिनेटेड इल ट्रायल चाहिँ हामीले सेभरल लोकेसनमा चाहिँ पर्फर्म गर्छौँ है. सेभरल लोकेसनमा चाहिँ त्यस्तो लोकेसनमा चाहिँ पर्फर्म गर्छौँ जहाँनिर चाहिँ एरोक्लाइमेटिक जोन चाहिँ सिमिलर हुन्छ है. र त्यस पछाडि चाहिँ हामीले त्यो एरोक्लाइमेटिक जोन सिमिलर भएको ठाउँमा चाहिँ हामीले नयाँ लाइनहरूलाई इभ्यालुएट गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले केसँग कम्पेयर गर्छौँ भन्दाखेरि नयाँ लाइनलाई चाहिँ हामीले पपुलर भेराइटिजसँग चाहिँ कम्पेयर गर्छौँ. पपुलर भेराइटिज त्यो लोकेसनको पपुलर भेराइटिजसँग चाहिँ कम्पेयर गर्छौँ है जसलाई चाहिँ हामीले चेक भन्छौँ है त. द न्यू लाइन इज इभ्यालुएटेड इन एन इनिसियल इभ्यालुएसन ट्रायल फर वान इयर. इनिसियल इभ्यालुएसन ट्रायल चाहिँ हाम्रो वान इयरको हुन्छ. त्यसमा चाहिँ हामीले नयाँ लाइनलाई चाहिँ इभ्यालुएट गर्छौँ. इफ द लाइन इज प्रमिसिङ इट इज प्रमोटेड टु युनिफर्म रिजनल ट्रायल्स फर टू अर मोर इयर्स भनेको छ. फर्दर प्रमिसिङ छ भने चाहिँ त्यो लाइनलाई चाहिँ हामीले फर्दर युनिफर्म रिजनल ट्रायल्सको लागि चाहिँ दुई वर्ष अथवा दुई वर्षभन्दा बढीको लागि चाहिँ हामीले चाहिँ प्रमोट गर्छौँ भनेको छ. इफ फाउन्ड प्रमिसिङ द न्यू लाइन विल बी देन आइडेन्टिफाइड फर रिलिज एज अ न्यू भेराइटी भनेको छ. यदि त्यो लाइन चाहिँ पछि गएर प्रमिसिङ भयो भने चाहिँ त्यो नयाँ लाइनलाई चाहिँ नयाँ भेराइटी ग्रुपमा चाहिँ रिलिज गरिन्छ भन्नु भनेको छ है. फर्स्ट इयर हाम्रो इनिसियल इभ्यालुएसन ट्रायल हुन्छ. त्यस पछाडि चाहिँ हाम्रो दुई वर्ष जति चाहिँ हाम्रो चाहिँ युनिफर्म रिजनल ट्रायल्स हुन्छ. त्यही भएर यहाँनिर चाहिँ थर्ड टु फिफ्थ इयर्स भनेको छ है. दुईदेखि तिन वर्ष चाहिँ हामीले कोअर्डिनेटेड भेराइटी ट्रायल चाहिँ गर्छौँ है त. नेक्स्ट भनेको चाहिँ यहाँनिर चाहिँ सेभेन्थ इयर भनेर लेखेको छ तर यहाँनिर चाहिँ सिक्स्थ इयर हुनुपर्छ जस्तो लाग्छ मलाई. यो चाहिँ प्रिन्टिङ मिस्टेक हो जस्तो लागेको छ. तपाईँहरू आफ्नो टिचरसँग चाहिँ कन्फर्म गर्नु होला है त. सो सिक्स्थ इयरमा चाहिँ हामीले यहाँ डायग्राममा पनि सिक्स्थ इयर छ है. सिक्स्थ इयरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब प्रमिसिङ लाइन सेलेक्ट भइसके पछाडि त्यसलाई हामीले चाहिँ फार्मर्सहरूलाई दिनको लागि चाहिँ हामीले के गर्छौँ भने फर्दर सिडको मल्टिप्लिकेसन गर्छौँ है. सो सिक्स्थ इयरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ द न्यू लाइन मे बी रिलिज एज अ न्यू भेराइटी फर कल्टिभेसन इफ फाउन्ड सुइटेबल एन्ड इफ रिकमेन्डेड बाई द कम्पिटेन्ट भेराइटी रिलिज कमिटी भनेको छ. सिक्स्थ इयरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यदि त्यो लाइन चाहिँ प्रमिसिङ छ भने चाहिँ त्यो बेलामा चाहिँ हामीले नयाँ भेराइटीको रूपमा चाहिँ रिलिज गर्छौँ र इफ ओन्ली द्याट इज सुइटेबल है. र भेराइटी रिलिज कमिटीले रिकमेन्ड गरिसके पछाडि चाहिँ सिक्स्थ इयरमा चाहिँ हामीले चाहिँ सिडलाई मल्टिप्लिकेसन गरेर डिस्ट्रिब्युसन गर्ने काम चाहिँ गर्छौँ भन्ने कुरा चाहिँ भयो त. सो जसमा भन्नुपर्दाखेरि चाहिँ हामीले मास सेलेक्सनमा चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्ट इयरमा हामीले ग्रो गर्छौँ. त्यसमा राम्रो भएको फेन्टिपिकली सिमिलर भएको प्लान्ट्सलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ. त्यस पछाडि सिड्सहरूलाई कम्पोजिट गर्छौँ मिक्स गर्छौँ. सेकेन्ड इयरमा चाहिँ हामीले चाहिँ प्रिमियर इल ट्रायल गर्छौँ विथ स्ट्यान्डर्ड सेक्स. त्यस पछाडि चाहिँ हामीले राम्रो राम्रो भएको प्रमिसिङ लाइन्सहरूलाई सेलेक्ट गर्छौँ. थर्ड टु फिफ्थ इयरमा चाहिँ हामीले कोअर्डिनेटेड भेराइटल ट्रायल चाहिँ गर्छौँ. सिवाइटी चाहिँ गर्छौँ है. द्याट इज कोअर्डिनेटेड इल ट्रायल चाहिँ पर्फर्म गर्छौँ डिफ्रेन्ट लोकेसनमा. अनि त्यसबाट आएको प्रमिसिङ लाइन्सहरूलाई फर्दर हामीले सिक्स्थ इयरमा चाहिँ आएर चाहिँ मल्टिप्लिकेसन गर्छौँ र डिस्ट्रिब्युसन गर्ने काम चाहिँ हामीले मास सेलेक्सनमा चाहिँ गर्छौँ है त. मेरिट्स अफ मास सेलेक्सनको कुरा गर्दाखेरि सिन्स अ लार्ज नम्बर अफ प्लान्ट्स आर सेलेक्टेड द एडप्टेसन अफ द ओरिजिनल भेराइटी इज नट चेन्ज भनेको छ. हामीले लार्ज नम्बर अफ प्लान्ट्स सेलेक्ट गरेको हुन्छौँ त्यही भएर ओरिजिनल भेराइटीको एडप्टेसन चाहिँ चेन्ज भएको हुँदैन भन्ने कुरा भयो. इट इज जेनरली एक्सेप्टेड द्याट अ मिक्सचर अफ क्लोजली रिलेटेड प्योर लाइन्स इज मोर स्टेबल इन पर्फर्मेन्स ओभर डिफ्रेन्ट इन्भाइरोमेन्ट्स देन अ सिङ्गल प्योर लाइन भनेको छ.
क्लोज रिलेटेड प्योर लाइन्सको चाहिँ स्टेबिलिटी र एडप्टेबिलिटी चाहिँ राम्रो हुन्छ ओभर डिफ्रेन्ट इन्भाइरोमेन्ट्स. दस भेराइटिज डेभलप थ्रु मास सेलेक्सन आर लाइकली टु बी मोर वाइडली एडप्टेड देन द इन्डिभिजुअल प्योर लाइन्स. है इन्डिभिजुअल प्योर लाइन्स भन्दा चाहिँ हामीले मास सेलेक्सन थ्रु सेलेक्ट गरेको भेराइटिजहरू चाहिँ वाइड एडप्टेबिलिटी चाहिँ सो गर्छ भनेको छ है. अफन एक्सटेन्सिभ एन्ड प्रोलङ्ड इल ट्रायल्स आर नट नेसेसरी. दिस रिड्युसेस द टाइम एन्ड कस्ट निडेड फर डेभलपिङ द न्यू भेराइटी. धेरै एक्सटेन्सिभ इल ट्रायलहरू गर्नु पर्दैन, त्यही भएर यसले चाहिँ टाइम र कस्ट चाहिँ सेभ गर्ने काम गर्छ मास सेलेक्सनले चाहिँ. मास सेलेक्सन रिटेन्स कन्सिडरेबल जेनेटिक भेरिएबिलिटी इन द न्यू भेराइटी. देयरफोर एन्ड द राउन्ड अफ मास सेलेक्सन आफ्टर फ्यु इयर्स वुड बी इफेक्टिभ इन इम्प्रुभिङ द भेराइटी फर्दर. है मास सेलेक्सनले चाहिँ के गरेको हुन्छ भन्दाखेरि नयाँ भेराइटीमा नि फर्दर त्यहाँनिर चाहिँ जेनेटिक भेरिएबिलिटी चाहिँ हुन्छ है, त्यो रिटेन भइरहेको हुन्छ र पछि गएर हामीले फर्दर त्यही भेराइटीको मास सेलेक्सन गऱ्यौँ भने चाहिँ त्यो भेराइटीले हामीले फर्दर इम्प्रुभ गर्न सक्छौँ भनेको छ. इट इज लेस डिमान्डिङ मेथड सो द्याट द ब्रिडर्स क्यान डिभोट मोर टाइम टु अदर ब्रिडिङ प्रोग्राम्स भनेको छ. यसमा धेरै टाइम कन्ज्युम हुँदैन, त्यही भएर ब्रिडर्सले चाहिँ अरू ब्रिडिङ अब्जेक्टिभ फुलफिल गर्नको लागि अरू प्रोग्राम्सहरूमा चाहिँ टाइम चाहिँ दिन सक्छ भनेर भनेको छ है. Let's discuss about the demerits of the mass selection. The varieties developed through mass selection show variation and are not as uniform as pure line varieties. Thus, such varieties are generally less like than pure line varieties. One echo say pure line varieties to compare ma say mass selection bada develop bhako varieties haru say tyati uniform hudaina, variation chai show garcha. So farmersharule chai prayah pure line varieties chai prefer garnuhuncha bhaneko chha hai. The improvement through mass selection is generally less than that could be achieved through pure line selection. Pure line selection gardakhari jati improvement auna sakthyo teti chai mass selection bada audaina bhanu bhaneko cha. In the absence of the present test, it is not possible to determine if the selected plants are homozygous bhaneko cha. Yo mass selection ko sabhanda thulo drawback bhaneko chai progeny test chai gardaina hai. Progeny test nagareko karanle gardakhari chai kunai pani progeny chai superior cha bhanne सुपेरियर छ होइन, कुनै पनि प्रोजेनी सुपेरियर छ भने चाहिँ त्यो प्रोजेनी चाहिँ इन्भाइरोमेन्टको कारणले हो कि जेनोटाइपको कारणले हो कि जेनोटाइप र इन्भाइरोमेन्टको प्रोडक्टको कारणले गर्दाखेरि सुपेरियर भएको हो त्यो कुरा चाहिँ आइडेन्टिफाई हुँदैन भनेर भनेको छ है. त्यही भएर प्रोजेन टेस्टै गर्नुपर्छ भनेर चाहिँ अलार्डले 1960 चाहिँ भनेको थियो. Due to the popularity of the pure line varieties, mass selection is not commonly used for improvement of the self-pollinated crops, but it is quick and convenient methods of improving the old local varieties in the areas or crop spaces where crop improvement has just begun bhaneko cha. Tesro thauma chane chai hamro क्रप इम्प्रुभमेन्ट प्रोग्राम चाहिँ भर्खरै सुरु भएको छ भने चाहिँ त्यो ठाउँमा चाहिँ मास सेलेक्सन चाहिँ राम्रो मानिन्छ फर इम्प्रुभिङ द ओल्ड लोकल भेराइटिज. तर सेल्फ पोलिनेटेड क्रप्सलाई चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ मास सेलेक्सनभन्दा पनि प्योर लाइन सेलेक्सन चाहिँ बढी प्रिफर गरिन्छ. Varieties developed by the mass selection are more difficult to identify than the pure line varieties in the seed certification program. Seed certification program pani body chai priority chai pure line varieties lai chai jancha compared to the varieties produced by the mass selection. Mass selection utilizes the variability already present in a variety or population and it cannot generate variability. Mass selection le chai variety mai bhako chai variability lai chai utilize garcha, yesle chai kunai pani variety ma chai variability lyaune kaam chai gardaina, generate garne kaam chai gardaina bhaneko cha. Achievements ko kura garda khere mass selection was extensively used by farmers and agriculturists for the improvement of the self-pollinated crops before it was completely replaced by the pure line selection. पहिला पहिला चाहिँ मास सेलेक्सन चाहिँ फार्मर्स र एग्रिकल्चरिस्टले चाहिँ सेल्फ पोलिनेटेड क्रप्सलाई चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ युज गर्नुहुन्थ्यो है. पछि गएर चाहिँ त्यो सेल्फ पोलिनेटेड क्रप्सको इम्प्रुभमेन्टलाई चाहिँ केले रिप्लेस गर्यो भन्दाखेरि मास सेलेक्सनभन्दा पनि बढी चाहिँ प्योर ल्यान्ड सेलेक्सनले चाहिँ रिप्लेस गरे भन्न खोजेको छ. एट प्रेजेन्ट इट्स युज इज लिमिटेड टु द प्युरिफिकेसन अफ द प्योर ल्यान्ड भेराइटिज एन्ड प्रोडक्सन अफ द न्युक्लियस सिड. अहिलेको टाइममा चाहिँ मास सेलेक्सन चाहिँ हामीले चाहिँ प्योर ल्यान्ड भेराइटिजलाई चाहिँ प्युरिफाई गर्नको लागि र न्युक्लियस सिड चाहिँ प्रोडक्सन गर्नको लागि चाहिँ युज गर्छौँ. As a result, the superiority of the pure lines would be lost quickly if their purity were not maintained through mass selection. Mass selection ke karan le garda hai chai pure lines ko chai superiority chai maintain bhako chha bhanera chai bhaneko chha hai ta. मास सेलेक्सनको बारेमा मैले बुझेको जति चाहिँ यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई बुझाउन खोजेँ. कहीँ कतै बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा मजाले फिडब्याक दिनुहोला. द्याट विल बी हाइली एप्रिसिएटेड बाई मी. थ्याङ्क यू फर वाचिङ दिस भिडियो. टेक केयर. स्टे सेफ. बाई बाई.